भगवतनामा कविता कृतिको विमोचन, त्यसमा मलाई पनि बोलाउने क्रममा वक्ता भनेर भनिएको छ। बोल्नु पर्ने त कविता कृतिकै विषयमा हो। आज सन्दर्भ त्यही नै छ, त्यहाँबाट भाग्ने कुरा नै आएन। कविताको विषयमा खास गरी मेरा केही मान्यताहरू छन्। ती सबै मान्यताहरू तपाईहरूले पढ्नुभयो भने कवितालाई हेर्ने दृष्टिकोण, ती सबै दृष्टिकोणहरू तपाईहरूले हेर्नुभयो भने अथवा बगावतनामा खोलेर पढिदिनु भयो भने त्यहाँ केही शब्द मैले रिमाको विषयमा लेखेको छु, त्यही सम्पूर्ण छ। त्यसैलाई सदर गर्न चाहन्छु। धेरै म बोल्दै भयो। र अब विषय के भने, एक ढङ्गको विषय दीपक सापकोटाले, लक्ष्मी मालीज्यूले बोल्नुभयो। समीक्षात्मक दृष्टिकोण राखिरहनुपर्छ भन्ने मलाई लाग्नु छोडेको धेरै वर्ष भइसकेको छ। धेरै नै वर्ष भइसकेको छ। एउटा कविले आफ्नो ढङ्गले के लेख्यो र अरू कविहरूले, अरू पाठकहरूले के बुझे, त्यो बिचमा हुन्छ कविता। त्यो बिचको सौन्दर्यमा हुन्छ कविता। त्यसले गर्दाखेरि समीक्षात्मक धारणा राख्ने समालोचकहरूको अबको नेपालको यो अहिलेको समसामयिक कविताको विषयमा समालोचनाको भूमिका अब कम हुनुपर्छ भन्ने दृष्टिकोण भएको मान्छे म त्यही कुरा लेखेको छु। एउटा दोस्रो कुरो, संसारमै अब यो मैले बोल्ने कुरा अघि नै दीपक सापकोटाले भनिदिइसकेको छ। संसारमै कविता चाहिँ खास गरी जसले जुनसुकै विषयमा लेखोस्, त्यो दुईटा विषयमा दुईटा धार अथवा दुईटा विषयका शाखा प्रशाखाहरू हुन् भन्ने लाग्छ। एउटा प्रेम र अर्को विद्रोह। यी दुईटा शाखा नै हुन् कविता भनेको। अथवा जुनसुकै आख्यान लेख्नुहोस् अथवा जे लेख्नुहोस्, हामीले लेख्ने विषय भनेको प्रेम र विद्रोह नै हो। यही विषयलाई हेर्ने क्रममा मैले पनि कविताहरू, त्यो के अरे रिमा केसीको कविताहरू हेर्ने क्रममा यही विषयहरू मैले भेटेँ, यही विषयहरू देखेँ र मैले यिनै कुराहरू त्यहाँ मैले लेखेँ। अब खासै चाहिँ भन्ने हो भने हामी चाहिँ पहिले कुनै चिज कविता जस्तो लाग्थ्यो अथवा कविता हो भन्ने लाग्थ्यो, किनभने त्यतिखेर महाकविहरूले लेख्थे कविता। कुनै कविता जस्तो लाग्थ्यो, आदि कविले लेख्थ्यो, युग कविले लेख्थ्यो, जनकविहरूले लेख्थे होलान्, होइन, महाकविहरूले लेख्थे होलान्। विविध उपाधिवाला कविहरूले लेख्ने हुनाले तीलाई हामीले कविता भन्थ्यौँ। अब अहिलेको समय चाहिँ कविता ती मानिसहरू लेख्दैछन्, त्यो लेख्नको लागि उसले महाकवि हुनु पर्दैन। अहिलेका मानिसहरू कविता लेख्दैछन्, ती कविता लेख्नको लागि उसलाई आदिकवि भनिरहनु पर्दैन, उसलाई युग कवि भनिरहनु पर्दैन, उसलाई राष्ट्रकवि भनिरहनु पर्दैन। मैले भन्नु खोजेको के भने, अहिलेको कविहरू उपाधिविहीन कविहरू हुन्। यसको अर्थ के भने अहिलेका सबै कविहरू जनताका कविहरू हुन्। मैले भन्नु खोजेको त्यो कारणले चाहिँ अब अहिले रिमाको कविताको चर्चा गर्दै गर्दाखेरि हामीले उनलाई कुनै उपाधि नदिए पनि यस समयको जल्दो बल्दो, यस समयको शक्तिशाली कवि हो भनेर हामीले बुझिसकेको छौँ। यो कुरा हाम्रो दीपक सापकोटाले घोषणा गरेर गइसकेको छ। भन्नुको अर्थ के भने अहिले हाम्रो समय भनेको उपाधि र अलङ्कार नचाहिने समय हो। यो समय भनेको कस्तो समय भने उमेरको समय पनि हो जस्तो लाग्दैन मलाई। अनुभूतिको समय चाहिँ हो। जस्तो एकछिनको लागि बैरागी काइँला र बैरागी दाइ र म एउटै समयमा बाँचिराखेको छौँ। मेरो पुस्ता र रिमा केसीको पुस्ता एउटै समयमा लेखिराखेको छ।
किन यो समयले एउटा अनुभूति दिएको छ। त्यो अनुभूति लेख्ने क्रममा हामी एउटै समयमा छौँ। त्यसले गर्दाखेरि को अघिल्लो पुस्ता को पछिल्लो पुस्ता भन्ने पनि लगभग नामेट भइसकेको समय हो यो। त्यसले गर्दा यो समयको कवि भनेको चाहिँ सबैको समान कवि हो भन्ने लाग्छ मलाई। कोही भन्दा पनि कोही ठुलो, कोही भन्दा कोही सानो भन्ने लाग्दैन मलाई। र यो समयको कवि भनेको उसको वैचारिक हस्तक्षेपकारी भूमिका, उसको भाव, उसको भाषा कसरी निर्माण गरेको छ त्यसले उसको स्थान निर्देशित गर्ने हो। ले यो कारणले हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने रीमा केसी आदि कवि नभए पनि, युग कवि नभए पनि, राष्ट्र कवि कुनै नभए पनि ऊ यो समयको कवि हो। सबैको बराबर, सबै जत्तिकै बराबरको हैसियतको कवि हो भन्ने चाहिँ लाग्छ मलाई। र मलाई कस्तो लाग्छ भने यो उसको कविताको विषयमा यो कविता यस्तो छ, यो कविता यस्तो छ नभने पनि यो कविता सङ्ग्रहमा एउटा कविता छ तपाईको याद भन्ने कविता। म त कविताको सौन्दर्यको विषयमा म अलिकति बेसी बोल्दैछु अहिले। याद भन्ने कविता, त्यो याद भन्ने कविता पढेपछि मलाई के लाग्यो भने त्यो त मैले पो लेख्नुपर्ने कविता हो त भन्ने फिल भयो मलाई। उसले पो लेखेछ भन्नुको त कविताको शक्ति र त्यसको आकर्षण भनेको कस्तो भने कुनै राम्रो कविता पढ्दाखेरि कोही पाठकलाई आहा यो त मैले लेखेको भए हुन्थ्यो भन्ने खालको जुन फिल हुन्छ त्यो सौन्दर्यमा कविता बाँच्दो रहेछ। यो अलिकति अमूर्त जस्तो लाग्छ होला तपाईँहरूलाई। त्यो सौन्दर्यमा चाहिँ कविता बाँच्दो रहेछ। त्यो याद भन्ने कविता पढ्दा मलाई त्यस्तो फिल भयो कि मैले लेखेको भए हुन्थ्यो यो कविता। तर मैले नलेखेर उसले लेखेपछि त्यो कविता पढ्दाको जुन सौन्दर्य मैले अनुभूति गरेँ, बोध गरेँ, कविता शक्ति त्यहाँ हुन्छ, कविताको शक्ति चाहिँ त्यहाँ हुँदो रहेछ भनेर मैले त्यो याद भन्ने कविता 2-3 चोटि भन्दा बेसी पढेँ त्यो कविता। र कविता कस्तो हुन्छ भने तपाईँको जस्तो कहिलेकाहीँ कविताको शब्दको भाषाको इकाइहरूलाई मजाले अध्ययन गरेर विश्लेषण गरेर कविताले बोध गर्नुपर्ने कविता हुन्छ। कुनै कुनै त्यसको इकाइहरू कस्तो शब्द लेख्यो, जस्तो आवतेजीले एकदमै राम्रो ढङ्गले आफ्नो दृष्टिकोण पेश गर्नुभयो। कहिले चाहिँ कविता कस्तो हुन्छ भने पर बसेर एउटा स्थापत्य हेर्दाखेरि त्यो स्थापत्यको सौन्दर्य जे छ त्यो सौन्दर्यको बोध जे हुन्छ कहिलेकाहीँ कविता त्यहाँ पनि हुँदो रहेछ। इकाइहरू, शाब्दिक इकाइहरू ओझेल परेको तर गजुर देखिएको। जस्तो एकछिनको लागि तपाईँहरू धरहरा, यतिखेरको यो जाडोको मौसममा टुडी खेलमा बसेर धरहरा हेर्नुहोस् त, त्यसको सौन्दर्य अर्कै हुन्छ। तर त्यहाँभित्रको इट्टाहरू, त्यहाँको इट्टाहरूको भूमिका त्यतिखेर त्यो ओझेलमा परेको हुन्छ। कवितालाई हेर्ने दृष्टिकोण चाहिँ यसरी कहिलेकाहीँ इट्टाहरू गर्नुपर्छ कविता पढ्दाखेरि, कहिलेकाहीँ होइन गजुर हेर्नुपर्छ। कविताको संरचनाको कुराहरू गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने कता कता माथिल्लो हरफ र तल्लो हरफको ग्यापिङ हुन्छ नि, त्यो ग्यापिङमा पनि कविता हुन्छ। राम्ररी याद गर्नु भने त्यो ग्यापिङमा पनि कविता हुन्छ। त कविताको संरचनाको कुरा अलिकति यहाँहरूले गरेँ। र मलाई चाहिँ के लाग्छ भने रीमा केसीले जुन ढङ्गको कविता लेखिराखेको छ, यो कविता वास्तवमा लगभग 150 वर्ष अगाडि लेखिसक्नुपर्ने कविताहरू जस्तो लाग्छ मलाई। अहिले हामीले अर्कै खालको कविता लेख्नु पर्थ्यो। चीनमा 2500 वर्ष अगाडि कन्फ्युसियसले, यद्यपि धेरै मानिसहरूले उनले धार्मिक गुरुको रूपले पनि स्थापित गर्न खोजे, तर वास्तवमा उहाँ दार्शनिक हुनुहुन्थ्यो 2500 वर्ष अगाडिको। 2500 वर्ष अगाडिको कन्फ्युसियसले नैतिकताको ठुलो पाठ
चीनमा सिकाएर जानुभएछ। ठुलो पाठ, त्यसको असर, त्यसको प्रभाव अहिले चीनको विकासमा देखिन्छ तपाईको। किनभने चीनमा धेरैजसो नैतिकतालाई व्यापक रूपले सर्वस्वीकार्य विषय मानिन्छ, तर हाम्रो देशमा नैतिकता भनेको सबभन्दा छुटेको, सबभन्दा छोडेको, सबभन्दा छोडिएको विषय मानिन्छ। त्यसले गर्दाखेरि नेपालमा अहिले पनि विसङ्गति, भ्रष्टाचार, बेथिति अहिले पनि छ। भन्नुको अर्थ के भने हामीभन्दा अगाडिको पुर्खाहरूले अथवा हाम्रो यो देश निर्माण गर्दाखेरि पुर्खाहरूले कस्तो ढङ्गको के कमजोरी गरे, के राम्रो काम गरे, त्यसले पनि के गर्दो रहेछ भने पछिल्लो कालको युगलाई निर्माण गर्नको लागि सघाउ पुर्याउँदो रहेछ। र मैले भन्नु खोजेको यस्तो कविता जो के अरे रिमाहरूले लेख्दैछ, यो त 150 वर्ष अगाडि लेखिनुपर्ने कविता होला। हाम्रो देश यतिखेर जुन छ 150 वर्ष अगाडि त्यो समयमा पुग्नुपर्ने स्थिति थियो होला। आज एउटा सानो फेसबुकको सानो एउटा क्लिप्स झट्टै हेरेँ मैले बिहान, यसो फेसबुक खोल्दै थिएँ, हाम्रो मानसिकताको कुराहरू, त्यो मानसिकताको प्रतीक छाया हो नि त कविताहरू भनेको त। फेसबुकमा यसो हेरेँ, अहिले जल्दो बल्दो चुनावी माहौलको कुराहरू चलिराखेको छ। एउटा पत्रकारले सोधिरहेको थियो एकजना मान्छेलाई, त्यो मान्छे चाहिँ अहिलेको एमालेको कुनै नेता हुनुहुँदो रहेछ। अनि पत्रकारले के भन्छ, तपाईँ एमाले भएर पनि हर्क साम्पाङलाई प्रशंसा गर्नुहुन्छ भनेर सोध्दै थियो। हर्क साम्पाङको प्रशंसक हुनुहुँदो रहेछ एमालेको मान्छे। अनि पत्रकारलाई आश्चर्य लागेछ। अनि ती मान्छेले के जवाफ दियो भने, राईको छोरा त्यत्रो श्रमको कुरा गर्नुहुन्छ, माटोको कुरा गर्नुहुन्छ, राईको छोरा। मतलब कविता किन सिर्जिन्छ यस्तो खालको कविता भन्ने कुरा हो नि। हाम्रो मानसिकता कसरी बिल्डअप भएको छ, मानव उहाँको भनाइअनुसार राईको छोराले जे काम गरिरहेछ त्यो राईले गर्नु नहुने काम हो। त्यो चाहिँ उनको जुन वर्ग छ, उनको जातीय वर्ग छ, त्यो जातले गर्नुपर्ने काम हो, बिचरा राईले गर्यो भन्ने खालको त्यो हेय दृष्टिकोण क्या। मलाई पनि नेपाल प्रज्ञापोषणमा आएर त्यो मैले गरेको यो बहुभाषिक कामहरू कोही कोहीलाई मन पर्दो रहेछ। अनि के भन्छन् भने, जनजातिको मान्छे यस्तो काम गर्नुभयो भन्नुहुन्छ। मानव जनजातिको मान्छे चाहिँ कामै गर्दैन भने जस्तो दृष्टिकोण हामीले अब बदल्नुपर्छ। किन सोच्दैनौँ कि हर्क साम्पाङले जे काम गरेको छ त्यो राईले मात्रै गर्न सक्छ भनेर किन सोच्दैनौँ? नेपाल प्रज्ञा प्रतिष्ठानमा बहुभाषिक कार्यक्रममा जे ल्यायो त्यो राईले मात्रै ल्याउन सक्छ भनेर चाहिँ किन सोच्दैनौँ हामीले? यसरी दृष्टिकोण हामीले चेन्ज गर्नुपर्छ भन्नु खोजेको। र यो दृष्टिकोण जस्तो खालको बलशाली दृष्टिकोणले शासन गरिराखेको छ, शक्तिमा पुगिरहेको छ, पहुँच पुगिरहेछ, त्यतिखेरसम्म रिमा केसीहरूले यस्तै कविता लेख्नुपर्छ। र अघि मैले के भनेको भने, यस्तो कविता त हामीले त 150 वर्ष अगाडि नै लेखिसक्नु पर्थ्यो। पहिले त हामीले साँच्चै प्रेमको कुरा गर्ने हो भने बडो निरपेक्ष प्रेमको कुरा गर्नु पर्थ्यो होला, विद्रोहको कुरा गर्ने बेग्लै विद्रोहको कुरा गर्नु पर्थ्यो होला। तर हामीले पुरानो सदियौँ वर्ष अगाडिको प्रेम र राजनीति मिसाएर कविता, प्रेमको कविता पनि विद्रोह मिसाएर, विद्रोहको कविता पनि प्रेमसँग मिसाएर लेख्नु परिरहेको छ। र रिमा केसीको एउटा नयाँ कुरा चाहिँ के छ भने, प्रेम र विद्रोह कविताको दुईटा मूलधार हो तापनि रिमा केसीको कवितामा चाहिँ दुईटा छ्यासपिस भएर आएर मिश्रित भएर आइराखेको छ। त्यो नयाँ लाग्यो क्या मलाई, साँच्चै नै नयाँ लाग्यो। प्रेममा पनि विद्रोह छ उसको, विद्रोह पनि प्रेममा छ। यो के कारणले हो भने, प्रेम पनि हाम्रो नेपालको लागि त राजनीति हो। तपाईँको नेपालको कन्टेक्स्टमा त प्रेम पनि विशुद्ध प्रेम होइन नि त, बुझ्नु भएन होला।
प्रेम गरे बापत यहाँ धेरैले ज्यान आहुति दिनु परेको छ, हो नि होइन र? प्रेम गरे बापत धेरैले ज्यान आहुति दिनु परेको छ। हरेक कुरामा यहाँ त राजनीति छ, तर राज्य सत्ताको अथवा राज्यको उत्पत्ति भइसकेपछि सबै कुरा राज्यको अन्डर हुन्छ, त्यो बेग्लै कुरा हो। तर राजनीति कस्तो छ भने प्रेम गर्नु दिँदैन यो देशमा। त्यसले गर्दाखेरि पनि रीमा केसीको कवितामा चाहिँ एउटा नयाँ स्वाद चाहिँ के छ भने प्रेममा विद्रोह छ, निरपेक्ष प्रेमको कुरा मात्रै छैन, किनभने त्यो हाम्रो समाजको प्रतिछाया हो। समाज त्यसरी नै अहिलेसम्म हाम्रो चलिराखेको छ। र यो हिसाबले मलाई के लाग्छ भने रीमा केसीको कविता मैले त्यहाँ लेखेको छु, अत्यन्तै सुन्दर, कुनै कमी छैन, कुनै कमजोरी छैन भन्ने त हुँदैन, तर कमी कमजोरी छ भनेर छुट्याउने मान्छे म होइन। फेरि कमी कमजोरी छ भन्ने हिसाबले कुनै कवितालाई कमजोर, कुनै कवितालाई राम्रो भन्ने अधिकार मलाई हुँदैन। एउटा कविता एउटा कविले कसरी लेख्यो र पाठकले कसरी बोध गर्यो, कविताको पावर त्यसरी नै स्थापित हुने हो। र म धेरै बोल्दिनँ। अब मैले मेरो यो स्थिति, यो स्तरबाट जसरी म नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिले छु, त्यसले गर्दाखेरि सबै विधालाई, वाङ्मयका, नेपाली वाङ्मयका सम्पूर्ण विधालाई नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो विषय हो भन्ने ठानेर कवितालाई पनि मैले त्यसरी नै स्थापित गर्नको लागि विविध खालको कार्यक्रमहरू हामीले सञ्चालन गर्दै गरेको यहाँहरू सम्पूर्णले थाहा नै छ। नेपाल प्रज्ञा प्रतिष्ठानले हामीले आइसकेपछि कवितालाई बहुभाषी बनाएको छौँ। अघि नै मैले सङ्केत गरेँ, राष्ट्रिय कविता महोत्सवलाई एकल भाषीले बहुभाषी बनाएको छु र यो कविता पनि, कविता सेक्टर पनि सम्पूर्ण नेपाली वाङ्मयको एउटा बलशाली विधा हो। त्यसले गर्दा पनि नेपाल प्रज्ञा प्रतिष्ठानको यो हलमा आजको जुन कार्यक्रम एकदमै सान्दर्भिक र बडो खुसीको विषय हो भन्ने लाग्छ मलाई। र धेरै नबोलिकन यो कार्यक्रम अब निकै लामो भयो होला। फेरि पनि रीमा केसीलाई यो बगावतनामाको लागि बधाई भन्दै कविताको विषयमा जे जति बहस विमर्श छलफल गर्नुपर्ने हो पाठकहरूको लेभलबाट गरिदिनु भयो भने चाहिँ खास गरी रीमा केसी झन् स्थापित हुन्छ भन्ने लाग्छ। हामी एक दुईजनाले अत्यन्तै राम्रो छ, यो खराब छ भन्नुभन्दा पाठकहरूले, तपाईँहरूले जसले पढ्नुहुन्छ, रीमा केसीले माया गरेर पढेर उसको कवितामाथि चर्चा परिचर्चा गरिदिनु भने चाहिँ रीमा केसीको लागि, उसको आगामी कविता यात्राको लागि त्यो चाहिँ फलदायी हुन्छ। यति भन्दै फेरि पनि म इन्डिगो बुक्सले यो कविता सङ्ग्रह प्रकाशन गरेर हाम्रो सामु ल्याइदियो, इन्डिगो बुक्सलाई धेरै धेरै बधाई भन्न चाहन्छु।